नमस्ते, वेलकम टु माई युट्युब च्यानल। साथीहरू, आज म बफ मोमोको रेसिपी लिएर आएको छु। मोमोको लागि 800 ग्राम मैदा लिएको छु। मैले पिठो मुसेर राखिसकेको छु। मोमोको लागि मैले सबै सामान रेडी पारिसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ। मैले 1 केजी बफ किमा लिएको छु। 200 ग्राम प्याज, हरियो धनिया, नुन, मरिचको धुलो, मिट मसालाको धुलो। मरिच र मिट मसाला मैले ओम मसालाको लिँदै छु साथीहरू। गरम मसाला जुन मैले घरमै तयार पारेको छु। जिरा धनियाको धुलो, मैले धनिया अलि बढी लिएको छु। दालचिनीको धुलो, तपाईहरुले दालचिनीको धुलो स्किप गर्न पनि सक्नुहुन्छ। अदुवा लसुनको पेस्ट, मैले तेलमा हल्का भुटेको छु साथीहरू। मलाई काँचो अदुवा अलि मन पर्दैन, तपाईहरुले नभुटी पनि हाल्न सक्नुहुन्छ। मैले किमालाई सफा हातबाट मुसाउँदै छु साथीहरू, हेर्न सक्नुहुन्छ तपाईहरुले। मैले हल्का फेरि पिठोलाई मुसाउँदै छु साथीहरू। मैले मोमोको भाँडोमा तेल लाउँदै छु साथीहरू। तेल लाएर मैले रेडी पारेर राख्दै छु। मैले ठुलो साइजको बनाउँदै छु साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ मैले बेलिरहेको छु। मैले मोमो बनाउन सुरु गरे साथीहरू, हेर्न सक्नुहुन्छ तपाईहरुले पनि यसरी नै मोमो बनाएर आफ्नो फ्यामिली र फ्रेन्डहरुसँग इन्जॉय गर्नु होला। मोमोको पानी तातिसक्यो साथीहरू। अब म मोमो राख्दै छु। मोमो राखेको पनि 15 देखि 20 मिनेट भइसक्यो साथीहरू। मैले ठुलो साइजको मोमो बनाएको छु, त्यसैले मैले 15 देखि 20 मिनेट राख्दै छु। मोमो बनेर रेडी पनि भइसक्यो साथीहरू। तपाईहरुले पनि यसरी नै मोमो बनाएर इन्जॉय गर्नु होला। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो साथीहरू? प्लिज लाइक, कमेन्ट, सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्नु होला।